हामीले भनेका छौ म तपाईहरु युवाहरुलाई यहाँ फेरि भन्छु यो हामी लाइब्रेरी हलमा छौ हामीले यहाँबाट देशभरिका युवाहरुलाई सुनाउनु पर्छ सबै जाति सबै समुदाय सबै क्षेत्र मधेश पहाड हिमाल पूर्व पश्चिम सबैलाई सुनाउनु पर्छ यो देशलाई अरुले जिम्मा लिदैनन् भने पनि यो देश बचाउने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले लिन्छ निराश हुनु पर्ने जरुरी छैन हामी यो भन्छौ नेपालमा राजतन्त्र फर्किने कुरा सम्भव छैन सपना नदेखे हुन्छ नेपालमा सामन्तहरु फेरि आएर फर्केर रजाई गर्ने समय छैन त्यो हामीले त भनेको के भने सामन्तवादलाई पनि अन्त्य गर्न जरुरी थियो गयौ नेपालमा दलाल पुँजीवाद आयो नि दलाल पुँजीवादले नसकेको सामन्तवादसँग पनि डराउने त दलाल पुँजीवाद हो नेपाल कम्युनिस्ट पार्टी डराएको छैन श्रमजीवी जनता डराएको छैन नि नेपालमा त हाम्रो चाहना के छ भने सामन्तवादलाई फर्केर आउने हल होइन नेपाली जनतालाई समाजवाद चाहिएको छ दलाल पुँजीवादलाई खाल्टोमा पुरेर नेपाली श्रमिक जनताले चाहेको समाजवादमा पुग्ने त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ हामीले गर्छौँ दलाल पुँजीवाद कि समाजवाद जन्म ल राजाको कुरा पनि यहाँ आउँछ कि जन्मसँग त राजाले पनि मागेको छ तपाईँले पनि राजा गरोस् न त ल के फरक पर्छ राजाले जित्छ नेपालमा निरङ्कुश राजतन्त्रले जन्मसङ्ग्रहमा जित्छ त्यो त ह्याउ नभएको विचार नभएको तुक नभएको भ्रष्ट मान्छेहरूको दिमाग हो नि हामी चाहने जस्तो गर्छौँ नि नेपाली जनतालाई हामी अपिल गर्छौँ तपाईँ समाजवाद चाहने कि राजतन्त्र चाहने तपाईँ समाजवाद चाहने कि दलाल पुँजीवाद चाहने नेपाली जनतामा हामीलाई विश्वास छैन हामीले जनतालाई विश्वास गर्छौँ भने नेपालमा समाजवाद अपराजित छ कसैले पनि पराजित गर्न सक्नेवाला छैन त्यसैले हामीले भन्नुपर्छ चिन्ता मान्नु पर्दैन नेपालको निकास 47 सालको संविधान होइन